यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। शुरूमा मुख्य समाचार। थप 1089 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसी सम्झौता नेपालको हितमा नरहेको दाबी। राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न सुझाव। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 1089 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5170 पीसीआर परीक्षणका क्रममा 976 र 2801 एन्टिजेन परीक्षणका क्रममा 113 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 854321 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 10838 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1534 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 727185 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 31248 सक्रिय संक्रमित आइसोलेसन र 266 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 39,58,112 पीसीआर र 487,444 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपाका उपाध्यक्ष डाक्टर भीम रावलले एमसीसी सम्झौता नेपालको हितमा नरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले एमसीसी सम्झौतालाई संसदमा पेश गरेर पारित गर्ने काम गरिए नेपालीलाई उपनिवेशीकरणमा धकेल्ने राष्ट्रघाती कुकर्म हुने टिप्पणी गर्नुभयो। नेपाली जनताका प्रतिनिधिहरू अब छिट्टै नै बस्ने संसदमा नेपाल सरकार र एमसीसी सम्झौता के गर्छौ भनेर हेरिरहेको उहाँले बताउनुभयो। रावलले नेपालले 13 अर्ब लगानी गर्ने भनिएको उल्लेख गर्दै उक्त कार्यक्रममा लागू भएन भने नेपालले लगानी गर्ने रकम फिर्ता हुन्छ कि हुँदैन भन्ने सम्झौतामा केही नलेखिएको पनि जिकिर गर्नुभयो। भारत, चीन लगायतका देशसँग पनि नेपालले विभिन्न सम्झौता गरेको भन्दै ती सम्झौताहरू संसदमा नपठाइएको रावलको भनाइ छ। उहाँले दार्चुला महाकाली घटनादेखि नेपाल भारत सीमा समस्या रहेका बेला सरकारले चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गरेको भन्दै आपत्ति जनाउनु भयो। अमेरिकाको मन्त्री अमेरिकाका दस्तावेजहरूले एमसीसी अमेरिकी सुरक्षा रणनीति त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल हो? त्यो देशभक्त नेपालीहरूको प्रश्न हो। ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्ब भन्दा पर्दा त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। अब नेपालका एमसिसीप्रति आँखा चिम्लेर डलरको खेती गर्नेहरूले भन्लान् कहाँ यो त अनुदान हो नि। अनि अमेरिकी राजदूतले भनेको ठिक कि ती यो सम्झौता कार्यान्वयन गरेपछि नेपाल झिलिमिली हुन्छ भनेर भ्रमको खेती गर्नेहरूले भनेको थियो। राजनीति बिग्रियो भनेर राजनीतिक दलको केन्द्रीय कार्य समिति र संसदमा दुवै ठाउँमा 40% नभए पार्टी फुटाउन पाउँदैन भनेर यिनै नेताहरूले हस्ताक्षर गर्नुभएको थियो। आज यी नेताहरूको त्यो दृष्टिकोणमा के भयो? उहाँहरू स्खलित हुनुभयो कि त्यो दृष्टिकोणमा कतै भङ पऱ्यो कि के भयो? आज 20% त्यो पनि केन्द्रीय समिति र संसदमा दुवै ठाउँमा नचाहिने जहाँ भए पनि हुने, जति बेला पार्टी फुटाए पनि हुने। अझ हुँदा हुँदा कतिसम्म मैले सुने भने समाचारमा यो दुईवटा पार्टीलाई फुटाइसकेपछि अब यो अध्यादेश निष्क्रिय हुने। अनि यो सरकारले यस्तो खालको काम र अनि यस्ता असमान सम्झौता गर्ने मात्रै हो कि नेपालको राष्ट्रिय हितप्रति कटिबद्ध भएर काम गर्ने हो भन्ने प्रश्न उठ्छ। के भइराखेको छ? जयसिंह धामीको तुइन खुस्काइदियो भारतीय सुरक्षाकर्मीले। नेपाल सरकारले एउटा कूटनीतिक नोट दिने आँट गरेन। त्यहाँका जनताले भने भारतीय सुरक्षाकर्मी एसएसबीले तुन खुस्काइदिएर भनेका हो, वारीबाट चिच्याउँदै थिए तर उसले खुस्काइदियो। अनि त्यही लेखेको थियो अरे प्रतिवेदनमा।
गृह मन्त्रालयमा आएर मैले समाचार माध्यम यहाँ जस्तै पत्रकार साथीहरूको पढेको अनि त्यो मेटाएर त्यहाँ पारिपट्टि उपस्थिति थियो भनेर त्यसलाई भन्यो। अनि भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले केही दिन अगाडि के भन्यो भने एउटा पत्रकारको प्रश्नको जवाबमा, होइन त्यो घटनाको त मैले पत्रकार समाचार माध्यममा त हामीले पढेको हो तर त्यसबारे हामीलाई कुनै जानकारी छैन। नेपाल सरकारको योभन्दा फजिती, योभन्दा नालायकीपन के हुन सक्छ? भनेपछि भारत सरकारलाई तिम्रो सुरक्षाकर्मीले यस्तो गर्यो भनेर लेख्न नसक्ने, भन्न नसक्ने, यस्तोले हामी देश हाँक्छौँ भनेर गुड्डी हान्ने कुरा कसैले पत्याउन सक्दैन। अनि त्यो हाम्रो अन्तर्राष्ट्रिय कानुनको विपरीत हाम्रो हवाई क्षेत्र उल्लङ्घन गर्दा बोल्नलाई शेरबहादुरजीको घाँटीमा कुन शक्तिले अँठ्याए? पुष्पमल दाहाल प्रचण्डजीको घाँटीमा कुन शक्तिले अँठ्याए? भर्खरै पार्टी खोलेर यो देशलाई हाँक्छु भन्ने माधव कुमार नेपालजीको घाँटीमा कुन शक्तिले अँठ्याए? नेपाली जनताले जवाब दिनुहोस् कि त्यो मन्त्रीको भागभन्डा गर्दा गर्दै अहिले 51 दिन बितिसक्यो, मन्त्री परिषदको गठन गर्न सकेका छैन कि त्यो कुर्सी अड्क्यो घाँटीमा? कुर्सी अड्के पनि बोल्नु बन्द भएको हो कि? नेपाली जनतालाई गुमराहमा राख्ने काम भएको केही पनि होइन। यदि चिनले सिमाना मिचेको छ भने नेपाल सरकारले वार्ता गर्नुहोस्, पत्र पठाओस् चिनलाई, त्यहाँको परराष्ट्र मन्त्रालयसँग कुरा गरोस्, लिम्पियाद्वारा डिपुले काला पानीको बारेमा भारतसँग वार्ता गरोस्, पहल गरोस्, अनि हामी प्रशंसा गर्नेछौँ। त्यो नगर्ने अनि नेपाली जनतालाई भ्रम छर्ने जुन काम गरिँदैछ यो एकदमै आपत्तिजनक छ। हामीले यो पार्टी एकताको लागि इमान्दारीका साथ कुरा गरेका हौँ, यो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो धारणा छ। पत्रकार साथीहरू, मैले अलिकति धेरै समय लिएँ किनभने यो एमसिसीसँगको सम्झौता अत्यन्त संवेदनशील विषय भएकोले मैले त्यो कुरा गरेँ। अब हाम्रो पार्टीको जुन एकताको प्रसङ्ग छ, अब कति मान्छेले प्रचार गर्छन्, होइन यो पार्टीमा पहिले हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालजीलाई एकदम उचाल्यो उचाल्यो अहिले पछाडि हट्यो। यदि हामीले उचाल्यौँ भने त बसाल्दाखेरि पनि त बस्नु पऱ्यो नि, आफूले काम गर्ने अनि अर्कालाई दोष दिने कुरा उचित होइन। रावलले नेकपाको पार्टी एकताको लागि आफूहरूले गम्भीर पहल गरेको पनि स्मरण गराउनुभयो। उहाँले एमालेलाई बलियो बनाउन 10 बुँदे सहमतिको सफल कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले संविधान र ऐनको मर्म अनुसार हुने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न सुझाव दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले गरिब विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी नियमावली संशोधन गर्न सरकारलाई सुझाव दिएको हो। नियमावलीमा सामुदायिक बाहेकका विद्यालयका विद्यार्थीलाई पनि दिन सकिने गरी व्यवस्था गरिनु राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्म र आशय विपरीत भएकाले संशोधन हुनुपर्नेमा सुझाव रहेको समिति सभापति जयपुरी घरतीले बताउनुभयो। बैठकमा चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष डाक्टर श्री कृष्ण गिरीले निर्देशिकाका कतिपय व्यवस्था आयोगको सुझाव बिनै सरकारबाट ल्याइएकाले आगामी दिनमा थप व्यवस्थित गरिने बताउनुभयो। उहाँले कक्षा 12 को परीक्षा सकिएपछि यस वर्षको आयोगको विभिन्न परीक्षाको तालिका सार्वजनिक गरिने जानकारी दिनुभयो। विगतमा रहेका कमी कमजोरी सुधार भइसकेकाले योग्यता क्रम अनुसार नै विद्यार्थीहरूले छात्रवृत्ति र अध्ययनको अवसर पाइरहेको उहाँको भनाइ छ। 100% मानेर त्यसमा भएका 45% प्योरली मेरिट र 45% आरक्षणका विभिन्न समूहहरूमा छ, ती समूहहरूलाई हामीले फ्रेगमेन्टेसन गरेर हेऱ्यो भने त्यो 27-28 समूहहरू पर्छन् र अहिले पछिल्लो हिसाबले सबै त्यो छुट्याउँदाखेरि 29 समूह परेको छ। विभिन्न समूहलाई छात्रवृत्तिको आरक्षणको विभिन्न प्रतिशत अनुसारको यो चाहिँ छलफल छ र त्यसमा माननीय सभासद राईअनुसारको कुरामा छात्रवृत्तिको आरक्षण दिएको छात्रवृत्तिमा अध्ययनको हिसाबले सार्वजनिक शिक्षण संस्थामा अध्ययन गरेकाहरूले प्रायोरिटी पाउँछन्। त्यो प्रायोरिटी सार्वजनिक शिक्षण संस्थामा अध्ययन गरेको भन्दा कसलाई मान्ने भन्दाखेरि यहाँले प्रायोरिटाइज गरेअनुसार 6-10 सार्वजनिक स्कुलमा पढेको विद्यार्थीहरूलाई सम्बन्धित अथोरिटीले प्रमाणित गरेर पठाए पछाडि ऊ चाहिँ सार्वजनिकमा पढेको भनेर राखेको। मेरिटको आधारमा आएका विद्यार्थीहरूलाई छात्रवृत्ति र चाहिँ कुरातिर पाइन्छ र एक नम्बर तल आएको व्यक्ति जुन छ त्यो वर्गमा पर्छ कि यी आदि कुरा जुन छ नि। एउटा समग्र रूपमा के छ भने यो चाहिँ मेडिकल इन्ट्रान्स एक्जामिनेसन त्यो एउटा कमन गेट हो,
यो चाहिँ नेपालको लागि मात्रै त्यो गेट होइन, मेडिकल मिसन पढ्नको लागि संसारभरिको त्यही गेट हो। त्यो बा गेटबाट नछिरिकन अब चाहिँ मेडिकल मिसन जान पाइँदैन। विगतमा चाहिँ कुनै व्यक्तिको आफ्नो एप्रोचको हिसाबले कल्चरल सिटहरू, कुनै इन्डियासीका आफ्ना एप्रोचहरूले चाहिँ इन्डियासीका आफ्ना सिटहरू, अथवा कुनै सरकारसँग कतैतिर गरेका विभिन्न माध्यमबाट जुन जाने प्रक्रिया थियो, अब छात्रवृत्ति भन्ने यदि नेपाल सरकारको नाउँमा आउँछ भने त्यो चाहिँ आयोगको यो कमन गेट नछिर्कन जानु पाइँदैन। पन्ध्र असार पन्ध्रमा चाहिँ प्लस टूको जो हुन्छ त्यो जहाँ हुन्छ साउनसम्म उहाँहरूले उहाँबाट पाउन सक्नुहुन्छ, त्यो लिएर हामीले भदौमा चाहिँ अब मेडिकल एजुकेसनको ग्रेजुएसन गर्ने, त्यसको असोजमा गएर कोर्स एसोन गर्ने, कार्तिकमा गएर डिएमएमसी एसो गर्ने र यसरी चाहिँ गरौँ भनेर हामीले निकालेका थियौँ। त्यो अनुसारको हामीले क्यालेन्डर निकाल्ने क्रममा यो प्लस टूको असार पन्ध्रमा जाँच हुन सकेन, त्यस कारणले अन्डर ग्रेजुएटको एमबिबिएसको जाँचको लागि निकाल्न सकेन। पिजीको लागि हामीले असोजको 27 गते गते तोकेर परीक्षालाई तयारी गरेका थियौँ, तर चाहिँ विभिन्न मुद्दाहरूले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ र हामीलाई आफ्नो मुद्दाहरू थियो त्यो परीक्षा सम्बन्धी विषयले गर्दै त्यसको स्टेबाट आयो। त्यो चाहिँ एउटा कोभिड पनि समस्या आयो, हामी त्यो सबै मुद्दाहरू कसरी गरिकन हामीले चाहिँ पुसमा त्यो कुराहरू परीक्षा गराउन सक्यौँ। 18-19-20 गते पुसको जाँच सक्यौँ र कमन इन्ट्रान्स गर्दै त्यो सबै भर्ना प्रक्रिया जेठको 20 गते समापन भयो। यो कोभिडको बावजुद पनि बैठकमा सांसदहरूले विपन्न र आरक्षित समुदायका लागि निर्धारण गरिएको छात्रवृत्ति कोटामा अन्य निजी विद्यालयका विद्यार्थीलाई छिराउने बाटो नदिन सुझाव दिएका थिए। सांसद गिरिराज मणि पोखरेलले संविधानका व्यवस्था गरिएको आधारमा छात्रवृत्ति दिने व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै सांसद जीवन राम श्रेष्ठले विदेशी विद्यार्थीका लागि राखिने कोटाका विषयमा पनि पुनः विचार गर्नुपर्ने बताउनुभयो। आफूले लगानी गरेको कारणले हामीले स्वतः हाम्रो अनुरूपको छात्रवृत्ति वितरण गर्न पाउनुपर्छ भन्ने कुरा मिल्दैन। त्यो छात्रवृत्तिको कोणबाट हाम्रो संविधानले निर्दिष्ट गरेको आधारमा हामीले मेरिट बेसिसमा दिने र आरक्षित दिने जो छ त्यही प्रणालीतर्फ यसलाई लैजानुपर्ने हुन्छ। त्यसकारणले यी केही विषयहरूमा चाहिँ मैले पछिल्लो समाचार सुनेको आधारमा त्यो मिलिट्रीको कलेजसँग जुडेको निर्णय चाहिँ गरियो होइन, तर अरू कुराहरू गरिएका छैनन्। भनेपछि सरकारको तर्फबाट चाहिँ यहाँ समितिले दिएको, पहिले म मन्त्री हुँदाखेरि पनि यो सार्वजनिक शिक्षाको यही समितिले दिएको निर्देशनलाई नै पक्रिएर त्यो कुरा अगाडि बढाइएको हो होइन। अब 6-10 सम्मको मै थिएँ त्यतिखेर, जसलाई हामीले स्वीकार गरेका हौँ। उच्च शिक्षा पनि केही अरू व्यवस्थाहरू छन् त्योसँग म्याच गरेको छ कि छैन, त्यो चाहिँ फेरि एकताली युजिसी र आयोगसँग बसिसकेपछि अरू केही भन्ने हुन्छ। विदेशी विद्यार्थीका लागि सिट निर्धारण गर्ने सन्दर्भमा पनि यसमा एउटा पनि के छ भने खेल्ने ठाउँहरू हामीले पहिला यो शुल्क निर्धारण सम्बन्धी समितिमा बसेर यो अध्ययन चाहिँ नि गरेका थियौँ। यो विदेशी विद्यार्थीहरूमा चाहिँ यहाँ पनि त्यो कुरा छ, विदेशी स्वदेशी विद्यार्थीलाई कोटा छुट्याइएकोमा चाहिँ नि स्वदेशी विद्यार्थी नभएमा विदेशी विद्यार्थीलाई चाहिँ भर्ना लिन पाउने भनेर यहाँ राखेका छन्। तर विदेशी विद्यार्थी भर्ना नभएको ठाउँमा स्वदेशी विद्यार्थीले हाम्रै जुन चाहिँ नि नियमावली अनुसारको चाहिँ नि शुल्क तिरेर पढ्न पाउने कि नपाउने, यहाँ त विदेशी विद्यार्थीलाई जति शुल्क लिन्छ त्यति लिने गरिरहेछ भन्ने भए विदेशी विद्यार्थीको कोटामा जुन खाली हुन आउँछ, कहिलेकाहीँ कलेजहरूमा विदेशी विद्यार्थी खाली हुँदो रहेछ त्यहाँ आउँदैनन्, अनि त्यो ठाउँमा के गर्छन् भन्दा नेपाली विद्यार्थीलाई चाहिँ नि त्यो विदेशी विद्यार्थीले तिर्ने पैसा बराबरको पैसा असुलेर उसलाई चाहिँ भर्ना गर्ने गरिन्छ, त्यहाँबाट एउटा शोषण गर्ने कामहरू गरिरहेका छन्, अनियमितता छ। त्यही यो कुरालाई पनि विदेशी विद्यार्थीहरूको कोटा भर्ना नभएको अवस्थामा नेपाली विद्यार्थी भर्ना हुँदाखेरि यहाँ नेपाली विद्यार्थीको जुन चाहिँ नि एउटा उसले प्राप्त गर्ने उसले तिर्नुपर्ने शुल्क त्यति मात्र चाहिँ लिन पाउनुपर्छ भन्ने कुरा यहाँ वाक्यांश चाहिँ कतै राखिनु पर्यो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव राम प्रसाद थपलियाले निर्देशना अनुसार अर्थ र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय लिएर संशोधनका लागि मन्त्री परिषदमा प्रस्ताव तयार गरिने जानकारी दिनुभयो। उहाँले तोकिएका क्षेत्रमा छात्रवृत्तिका सबै बजेट उपयोग हुन नसकेको स्थितिमा त्यसको प्रक्रियालाई सरलीकृत गर्ने धारणा राख्नुभयो।
सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले भाडा समायोजन लगायत 11 बुधे माग पूरा नभएको भन्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यातायातको बिमा छुट, सडक कानून, यातायात कागज पत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। आफूहरूको मागका विषयमा सरकारवाला निकायमा जानकारी गराउँदा पनि सम्बोधन नभएको भन्दै आन्दोलन गर्नु परेको महासंघका अध्यक्ष डोलनाथ खनालले बताउनुभयो। महासंघले भाद्र 21 गते बागमती प्रदेश अन्तर्गतको अञ्चल यातायात कार्यालयमा धरना दिने र भदौ 22 गते यातायात व्यवस्था विभागमा धरना दिने कार्यक्रम तय गरेको छ। सरकारले आफूहरूको माग पूरा नगरे भाद्र 24 गतेदेखि सार्वजनिक सवारीमा भाडा समायोजन गरी लागू गर्ने चेतावनी दिएका छन्। अध्यक्ष खनालले कोरोनाले असर गरेको अवधिभरको ब्याज मिनाहार र किस्ताको म्याद कम्तीमा 2 वर्ष थप गर्नुपर्ने बताउनुभयो। उहाँले यातायात क्षेत्रको सुधार र व्यवस्थापनका लागि प्राधिकरण स्थापना गर्नुपर्ने आफूहरूको माग रहेको जिकिर गर्नुभयो। हाम्रा चाहिँ भाडा सम्बन्धी छ, मौद्रिक नीति सम्बन्धी, पञ्जीकरण सम्बन्धी, 20 वर्षको सवारी साधन सम्बन्धी, सडक ऐन सम्बन्धी, निजी प्लेटले यात्रु सञ्चालन गर्ने सम्बन्धी र यो बिमाको अवधिमा चाहिँ तपाईँको कर र पञ्जीकृतको समय थप मागको लागि यी सबै यो यातायात समस्यालाई समग्र रूपमा सम्बोधन गर्नको लागि व्यवसायमुखी मौद्रिक नीति आउनुपर्छ भन्ने सन्दर्भमा हामीले करिब करिब गत सालको लकडाउनदेखि नै हामीले नेपाल सरकारका विभिन्न निकाय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क एसोसिएसन सबै क्षेत्रमा सरकार अनि सबै क्षेत्रमा हामीले यसको चाहिँ माग लिखित रूपमा राखेका छौँ। र दीर्घकालीन विषयमा यो सबै यातायात क्षेत्रलाई सुधार गरेर नेपाललाई एउटा आर्थिक रूपमा नै सबल बनाउनको लागि सबैभन्दा बढी लगानी भएको क्षेत्र यो यातायात क्षेत्र सुधार गरिनुपर्छ। यसको सुधारको लागि अधिकार सम्पन्न प्राधिकरणको आवश्यकता छ भन्ने कुरो हाम्रो महासङ्घको ठम्याइ छ। र अधिकार सम्पन्न कुनै को आदेशबाट नचलिकन कानुनको आदेशबाट मात्रै चल्न सक्ने सबैको उपस्थितिमा रहने प्राधिकरणको आवश्यकता छ भन्ने हामी लामो समयदेखि माग गरिरहेका थियौँ। तर त्यो अहिले अपरिहार्य भयो। प्रदेश र चाहिँ सङ्घीय सरकार बनेपछि कुन काम कसले गर्ने भन्ने अन्यल भयो, त्यसले गर्दा पनि प्राधिकरणको आवश्यकता छ। महासङ्घले वर्तमान सवारी तथा यातायात ऐन र नियमावली 2049 समय सापेक्ष व्यवसायी सुरक्षित हुनका साथै यात्रु मैत्री हुने गरी संशोधन गर्नुपर्नेमा माग पनि राखेका थिए। निजामती सेवा ऐन जति सक्दो छिटो ल्याएर निजामती प्रशासनलाई थप व्यवस्थित र चुस्त बनाउनु पर्ने भन्दै स्वतन्त्र निजामती कर्मचारी अभियान सङ्घर्ष समितिले प्रदर्शन गरेको छ। निजामती सेवा ऐन खै भन्दै सङ्घर्ष समितिले अभियानका रूपमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। यसअघि समायोजन ऐन ल्याएर आफूहरूलाई विभिन्न स्थानमा पठाएको र अन्यलमा पठाएको भन्दै समायोजन ऐन सच्याएर निजामती सेवा ऐन ल्याउनु पर्ने उनीहरूको माग छ। कर्मचारी अभियान सङ्घर्ष समितिका संयोजक पशुपति पोखरेलले निजामती कर्मचारीको समस्या समाधानका लागि ध्यानाकर्षण गराउन अभियान चलाएको बताउनुभयो। उहाँले निजामती सेवा ऐन जति सक्दो छिटो ल्याउनु पर्ने आफूहरूको माग रहेको जानकारी दिनुभयो। हामी सङ्घीय निजामती सेवा ऐन किन सरकारले दिन सकेको छैन? 4 वर्षसम्म हामीलाई समायोजन ऐन ल्याएर विभिन्न ठाउँमा चाहिँ घोक्राएर पठाएर तर समायोजन ऐन नल्याएर चाहिँ अन्यलको स्थितिमा राखेको छ। त्यही समायोजन यो ऐन जुन समायोजन ऐन विभेदकारी छ, यसलाई चाहिँ सच्याउनु पर्छ भनेर हामीले आन्दोलनको रूपमा भन्दा पनि अभियानको रूपमा चाहिँ सञ्चालन गरेका छौँ। र हामीलाई जुन किसिमले हिजो यहाँ अदालतबाट चाहिँ समायोजनका केही साथीहरूले अथवा केही कर्मचारीहरूले मुद्दा हालिसकेपछि चाहिँ उहाँहरू सङ्घमा फर्किनु भएको छ र लोकसेवा आयोगले चाहिँ सिफारिस गर्नुपर्ने एक्जाम लिइसकेको सबै प्रक्रियाहरू पुरा गरिसकेका साथीहरूलाई नियुक्ति दिएको छैन र सिफारिस गरेको छैन। त्यो यो सबैको कारक एउटा मात्रै तथ्य भनेको चाहिँ सङ्घीय निजामती सेवा ऐन नहुनु हो र सङ्घीय निजामती सेवा ऐन बिना
नेपालको मुटुको रूपमा रहेको सरकारको मुटुको रूपमा रहेको चाहिँ निजामती प्रशासनलाई चाहिँ अपाङ्ग बनाइएको छ। त्यो अपाङ्ग बनाइएको कारणले गर्दा चाहिँ आज सङ्घीय निजामती सेवा ऐनको खोजीमा हामी माइती गराएका छौँ। यसअघि शनिबार नै नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देवालले सङ्घीय निजामती सेवा ऐन जतिसक्दो छिटो ल्याउने बताउनु भएको थियो। विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति पुगेको काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसको पुनर्निर्माण गर्न सरकारले चासो नदेखाएको भन्दै विद्यार्थीहरूले क्याम्पस परिसरमा प्रदर्शन गरेका छन्। नेभी संघ त्रिचन्द्र क्याम्पसको नेतृत्वमा विद्यार्थीहरूले क्याम्पसको यथाशीघ्र पुनर्निर्माणको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले धरहरा प्राथमिकताको क्षेत्रमा पर्छ, शैक्षिक क्षेत्र किन पर्दैन, प्रधानमन्त्रीज्यू तपाईँले पढेको क्याम्पसको पुनर्निर्माण कहिले, पुनर्निर्माण प्राधिकरण कहिलेसम्म आँखामा कानमा तेल लेखिएका प्लेकार्ड देखाएका थिए। नेभी संघ त्रिचन्द्र इकाइ कमिटिका अध्यक्ष सानु सापकोटाले क्याम्पसको पुनर्निर्माणका लागि सरकारको ध्यान आकर्षण गराए पनि नसुनेको बताउनुभयो। उहाँले सरकारले नसक्ने भए सबै विद्यार्थी मिलेर क्याम्पसको पुनर्निर्माण गर्ने बताउनुभयो। जहिले पनि त्रिचन्द्र कलेज घण्टाघरलाई हामी चाहिँ उहाँहरूसँग धेरैचोटि पुगेको पनि यसलाई चाहिँ हामी रिट्रोफिटिङ गरिदिनु पर्यो भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने यो त्रिचन्द्र कलेजलाई हामी साँच्ची नै नयाँ त्रिचन्द्र बनाउन चाहिँ तपाईँहरूलाई सहयोग गर्छ, तपाईँहरूले चाहिँ एक किसिमको कन्क्लुजन लिएर आउनु त्रिभुवन विश्वविद्यालयबाट भनेपछि हामीले त्रिभुवन विश्वविद्यालयमा भिसी सरसँग गएर कुरा गरेपछि भिसी सरले साँच्चीको यो त्रिचन्द्र बनाउनु पर्ने स्थिति बुझिसकेपछि आज चाहिँ हामीले चाहिँ योभन्दा 3-4 महिना अगाडि हामीले चाहिँ पुनर्निर्माण प्राधिकरणमा गएर चाहिँ त्रिचन्द्र कलेजलाई चाहिँ एउटा नयाँ त्रिचन्द्र कलेज बनाइदिनु पऱ्यो घण्टाघरलाई भनेर भनेका थियौँ। यो त्रिचन्द्र कलेजलाई चाहिँ साँच्ची नै त्रिभुवन विश्वविद्यालयले र चाहिँ पुनर्निर्माण प्राधिकरणले साँच्ची नै नगर्ने भनेर हात उठाउँछ भने त्यसमा हामी विद्यार्थी सङ्गठन सबै विद्यार्थी सङ्गठन लागेर यो त्रिचन्द्र कलेजलाई यो घण्टाघरलाई हामीले नयाँ त्रिचन्द्र चाहिँ नयाँ घण्टाघर बनाउन पनि हामी सक्षम छौँ। उच्च शिक्षाको सबैभन्दा पुरानो क्याम्पसलाई चन्द्र शमशेरले निर्माण गरेका हुन्। भूकम्पपछि कलेज जीर्ण अवस्थामा पुगेको छ। भक्तपुर नगरभित्रका विभिन्न टोलमा रहेका दीपङ्कर बुद्धलाई पूजा तथा दान दिएर आइतबार पञ्चदान पर्व मनाइएको छ। नेपाल सम्मत 512 मनाउन थालेको किम्वदन्ती रहेको पञ्चदान पर्वमा बौद्ध धर्मावलम्बीहरूले 5 दीपाङ्करहरूलाई बिहारबाट निकाली नगरका विभिन्न टोलमा दान दिने र ग्रहण गर्ने परम्परा रहेको छ। तर कोरोनाका कारण यस वर्ष दीपङ्कर बुद्धलाई बिहारभित्रै राखी बिहारबाट पञ्चदान गरिएको थियो। यो दानमा विशेष गरेर दीपङ्कर बुद्धलाई पूजा गर्ने र यहाँको परम्परागत बिहारहरू भिक्षु भइसकेका शाक्य वज्रचारीहरूलाई ससम्मानका स्वागत सत्कार गरी दान आदान प्रदान गरिन्छ। 600 वर्ष अगाडिदेखि मनाउने गरिएको यो पर्व अन्यत्र भन्दा भक्तपुरमा फरक ढङ्गले मनाइने गरिन्छ। बौद्ध धर्ममा यो पर्व बोधिसत्वहरूको पूजा गर्ने र बुद्ध धर्ममा दीक्षित भएका संघ संस्थालाई दान प्रदान गर्ने पर्वसँग सम्बन्धित रहेको स्थानीय सुगत रत्न वज्राचार्यले बताउनुभयो। पञ्चदान पर्वमा धान मकै चामल लगायतका 5 थरी दान गर्ने प्रचलन रहेको उहाँले बताउनुभयो। यो पञ्चराम भन्ने हाम्रो यहाँ नेपालीमा संस्कृतमा पञ्चदान भने जस्तै हाम्रो यहाँ स्थानीय भाषामा नेवार भाषामा पञ्चराम भन्ने पनि चलन छ। खास गरेर पञ्चदान भनेर यो घेरागोडी अन्न चामल यो घेरागोडी गरेर 5-5 दान गर्ने चलन छ। यसमा अझ थप पञ्चदानमा सियो धागो पनि दान गर्ने चलन छ। त्यस्तो किसिमको दानलाई नै पञ्चदान भनेर भनिन्छ। पञ्चदानमा यो धान भयो, मकै भयो, भटमास भयो, चामल भयो, यस्तो प्रकारको दान दिने चलन, मतलब खाद्य पदार्थहरू दान गर्ने आउने आउँछ। आजको दिनमा मानिसहरूमा दान प्रति आस्था बढी छ, यस्तो किसिमको हुने हो यो। यो पर्व गुला महिनामा पहिलो पटक साउन शुक्ल अष्टमीको दिन पाटनमा मनाइन्छ। दोस्रो पटक भाद्र कृष्ण त्रियोदशी काठमाडौँ भक्तपुर बनेपा ठिमी पनौती किर्तिपुर आदि ठाउँहरूमा मनाइन्छ। यो पर्वको समयमा दान गर्नाले पुण्य मिल्ने धन सम्पत्ति प्राप्त हुने जनविश्वास रहेको छ।
सुन र चाँदीको भाव सामान्य बढेको छ। यस दिन सुनको भाव तोलामा 600 रुपियाँले बढेको छ भने चाँदीको भाव तोलामा 35 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले छापालाई सुनको भाव प्रति तोला 91,500 रुपियाँ तोकेको छ। त्यस्तै तेजाबी सुनको भाव प्रति तोला 91,000 रुपियाँ तोकेको छ। यसै गरी चाँदीको भाव समेत तोलामा 35 रुपियाँले बढेर प्रति तोला 1,230 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 100 अङ्क भन्दा बढीले घटेको छ। यस दिन नेप्से परिसूचक 3.70% अर्थात् 108.26 अङ्क घटेर 2,818.72 बिन्दुमा बन्द भएको छ। बजार खुलेको 2 घण्टा नबित्दै नेप्से 5% घटेपछि सर्किट ब्रेकका लागि 40 मिनटको लागि बजार बन्द भएको थियो। त्यसपछि खुलेको बजारमा केही सुधार हुँदै 3.70% घटेर बन्द भएको हो। यस दिन सेन्सिटिभ इन्डेक्स 3.65% अर्थात् 19.76 अङ्क घटेर 522.01 बिन्दुमा झरेको छ। यसै गरी यस दिन फ्लोट इन्डेक्स 7.4 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 6.42 अङ्क घटेको छ। यस दिन 223 कम्पनीको 1,29,142 पटकको कारोबारमा 11,24,03,91,000 रुपियाँ बराबरको 2,30,79,000 कित्ता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1,089 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसी सम्झौता नेपालको हितमा नरहेको दावी। राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न सुझाव। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निंग मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, ओनलेस मल नेत्र वे टु इम्प्रुभ योर हेल्थ।